नमस्कार, म बिन्दु शर्मा। स्वागत छ तपाईलाई स्वास्थ्य संवादमा। दर्शकबिन, स्वास्थ्य संवादमा स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी गर्भ अवस्था र थाइरोइड बीचको सम्बन्धको विषयमा कुराकानी गर्दैछौँ, जसका लागि इन्डोक्राइनोलोजिस्ट डाक्टर अमित त्रिपाठी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब तपाईलाई स्वास्थ्य संवादमा। धन्यवाद। डाक्टर साहब, यो थाइरोइड भनेको के हो? थाइरोइड र थाइरोइड हुनुको कारण के हो, यो भनिदिनुहोस् न। सर्वप्रथम भन्नुपर्दा त थाइरोइड भनेको एक प्रकारको ग्रन्थि हो। यो चाहिँ हाम्रो घाँटीमा अवस्थित छ। अब घाँटीमा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा यो रुद्रघण्टी भनिन्छ यसलाई। रुद्रघण्टीको अलिकति मुनतिर अनि दायाँ बायाँ हुने गरी दायाँतिर राइट लोब, बायाँतिर लेफ्ट लोब र बिचमा जोडिएको भाग अथवा पुतलीले पखेटा फैलाएर बस्दाखेरि जुन आकार हुन्छ त्यही आकारको हुन्छ यो थाइरोइड ग्रन्थि। यो ग्ल्यान्डले चाहिँ हर्मोनहरू बनाउने हुन्छ। मुख्यतः त्यसमा T4 र T3 भन्ने हर्मोन छ। त्यो बडी चाहिँ T4 बनाउँछ। T4 चाहिँ बन्ने हर्मोन चाहिँ थाइरोइड ग्ल्यान्डमा मात्रै बन्ने हुन्छ। T3 चाहिँ लगभग 20% जति चाहिँ थाइरोइडमा बन्छ र बाँकी चाहिँ अन्य ठाउँमा शरीरको अन्य भागहरूमा, जस्तै लिभर भयो, किडनी भयो, मांसपेशी भयो, यस्तोमा चाहिँ त्यही T4 लाई चाहिँ ब्रेकडाउन गरेर T3 भन्ने हुन्छ। अब यो थाइरोइड रिलेटेड चाहिँ विभिन्न रोग हुने अवस्थाहरू छन्। खास गरी अब यसमा मुख्य रूपले भन्नुपर्दा 3 थरीको अवस्था छ। एउटा चाहिँ यो हर्मोन बडी प्रोडक्सन भएर हुने अवस्था, जसलाई चाहिँ हाइपरथाइरोइडिजम भनिन्छ। दोस्रो चाहिँ हर्मोन थोरै प्रोडक्सन हुने अवस्था, जसलाई चाहिँ हाइपोथाइरोइडिजम भन्ने भनिन्छ। तेस्रो चाहिँ यही ग्ल्यान्डसित सम्बन्धित थाइरोइड क्यान्सर, यो चाहिँ तेस्रो अवस्था हो। अनि हामी कहाँ चाहिँ नेपालमा प्राय देखिएको धेरैजनालाई देखिने जुन भन्नुहुन्छ उहाँहरूले चाहिँ, जस्तै मलाई चाहिँ थाइरोइड भएको छ, त्यो चाहिँ प्राय हाइपोथाइरोइडिजमलाई भने अथवा मेरो थाइरोइड बढाएको छ जुन भन्नुहुन्छ, त्यो खास थाइरोइड बढेको होइन कि थाइरोइड हर्मोनको चाहिँ कमी भएर TSH चाहिँ बढाएको हुन्छ। अनि त्यो एउटा अवस्था हुन्छ। अब यसको कारणहरूको बारेमा कुरा गर्नुपर्दा मुख्य रूपले हाइपरथाइरोइडिजम, हाइपोथाइरोइडिजम दुईटै चाहिँ अटोइम्युन डिजिज हो। यो अटोइम्युन भन्नाले अब इम्युनिटी भनेको हाम्रो शरीरको रोग प्रतिरक्षा प्रणाली। अब यसको काम चाहिँ बाहिरबाट अब कुनै ब्याक्टेरिया, भाइरस, बाहिरी तत्त्वले चाहिँ अब शरीरलाई यदि आक्रमण गरिरहेछ भने शरीरको अङ्गहरूलाई चाहिँ त्यो विरुद्ध चाहिँ त्यसको रक्षा गर्ने। अब कहिलेकाहीँ चाहिँ यही प्रणाली चाहिँ आफू विरुद्ध नै आफ्नै शरीरका विभिन्न अब अर्ग्यान्सहरू, आफ्नै शरीरका विभिन्न अरू स्ट्रक्चरहरूलाई चाहिँ यसले चाहिँ आक्रमण गर्ने हुन्छ। अनि त्यो आक्रमण गरेर त्यसलाई चाहिँ नष्ट गर्ने हुन्छ। त्यही अटोइम्युन डिस्ट्रक्सन हुन्छ यसमा। हाइपरथाइरोइडिजममा चाहिँ अटोइम्युन मेकानिजमले चाहिँ के हुन्छ भने थाइरोइड ग्ल्यान्डलाई बढी स्टिमुलेट गराइन्छ, जसले गर्दाखेरि चाहिँ हर्मोन बढी प्रोडक्सन हुने हुन्छ। हाइपोथाइरोइडिजममा चाहिँ त्यही अटोइम्युन मेकानिजमले त्यो ग्ल्यान्डलाई चाहिँ डिस्ट्रक्सन गराइदिने हुन्छ। त्यसलाई पहिले चाहिँ सुन्निने बनाएर, जस्तै जसलाई चाहिँ इन्फ्लामेसन भनिन्छ, क्रोनिक इन्फ्लामेसन गराएर अनि त्यो ग्ल्यान्डलाई चाहिँ नष्ट गर्ने हुन्छ, जसले गर्दा चाहिँ यो अटोइम्युन डिजिज हो। हजुर, बेसिकली चाहिँ अटोइम्युन डिजिज नै हो। जस्तो अब हाइपरमा कस्तो लक्षण र हाइपोमा कस्तो लक्षण देखिन्छ यस विषयमा? अब यो थाइरोइड ग्ल्यान्ड भनेको चाहिँ हाम्रो शरीरको एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट भाइटल ग्ल्यान्ड भनौँ। यसले चाहिँ प्रोड्युस गरेको हर्मोन, खास गरी भन्नुपर्दा T4 र T3, यी हर्मोनहरूको काम चाहिँ लाइफ मेन्टेन गर्ने। अब जस्तै लाइफ मेन्टेन गर्ने भन्नुपर्दा, जस्तै अब शरीरमा सबभन्दा सूक्ष्म रूप कोशिका हुन्छ। कोशिका मिलेर चाहिँ टिस्यु बने हुन्छ। टिस्यु मिलेर अर्ग्यान, र अर्ग्यान मिलेर चाहिँ सिस्टम बने हुन्छ। जस्तै हाम्रो शरीरमा अब रक्त सञ्चार प्रणाली छ, त्यस्तै गरी पाचन प्रणाली छ, हैन, स्नायु प्रणाली छ। यो विभिन्न प्रणालीहरूमा भएको अर्ग्यानलाई चाहिँ त्यो फङ्सन गर्नको लागि त्यहाँ अब जुन मेटाबोलिजम हुन्छ त्यो गराउने चाहिँ, त्यसलाई रेगुलेट गर्ने चाहिँ थाइरोइड हर्मोन हो। मेटाबोलिजमलाई ठ्याक्कै अब नेपालीमा भन्नुपर्दा अन्तर्दहन भन्नाले हामीले कन्ज्युम गरेको फुडलाई चाहिँ इनर्जीको रूपमा त्यो कोशिकाले कसरी प्रयोग गर्ने र त्यो इनर्जीलाई युज गरेर
त्यसलाई चाहिँ फर्दर सेलको फर्दर सर्भाइभललाई चाहिँ कसरी सुनिश्चित पार्ने, अब प्रोटिन सिन्थेसिसदेखि लिएर सेलका भित्रका स्ट्रक्चरहरूलाई अब नयाँ नवीकरण गर्नेदेखि लिएर यी सबै कामहरू समग्रमा भन्नुपर्दा मेटाबोलिजम त्यो हो। मेटाबोलिजम त्यो गर्ने यो हर्मोनहरूको मुख्य काम चाहिँ त्यो हो। अब यसको लक्षणहरू भन्नुपर्दा यसैसित यसलाई नै आधार मानेर भन्नुपर्दा जस्तै अब हर्मोन सपोज प्रोडक्सन बढी भयो भनेपछि शरीरका सबै अङ्गहरूले चाहिँ बढी काम गर्ने भयो। बढी काम गर्ने भएपछि त्यही रिलेटेड लक्षण, जस्तै अब मुटुले बढी काम गर्ने भएपछि मुटुको धड्कन बढ्ने भयो। खास गरी हाइपरथाइरोइडिजमको कुरा गर्दा यदि हर्मोन बढी भइरहेछ भने चाहिँ मुटु ढकढक हुने भयो। त्यसपछि मेटाबोलिजम बढी भएर तौल घट्ने भयो। त्यसपछि हड्डीहरू खिएर अब हड्डीहरू कमजोर हुने भयो। त्यस्तै गरी अब छटपट्टि बेचैनी हुने भयो, मान्छे धेरै बढी उत्तेजित हुने अवस्था हुनसक्छ। अथवा हिट इन्टोलरेन्स भनेर भनिन्छ, गर्मी बिल्कुलै सहनै नसक्ने हुन्छ हैन। त्यस्तै गरी अब पाचन प्रणालीमा ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टमको कुरा गर्दाखेरि डायरिया हुनसक्छ हैन। अनि महिलाहरूमा चाहिँ अब महिनावारी अब छिटो हुने, धेरै महिनावारी फ्रिक्वेन्सी बढ्ने त्यो हुनसक्छ हैन। इन्फर्टिलिटी रिलेटेड इस्युहरू त्यो हुनसक्छ। यो भयो हाइपरथाइरोइडिजमका लक्षणहरू। त्यस्तै गरी हाइपोथाइरोइडिजम भन्नुपर्दा अब त्यहाँ चाहिँ हर्मोनको डेफिसियन्सी हुन गयो। अब हर्मोनको डेफिसियन्सी हुन गएपछि अर्ग्यान सिस्टमहरूले चाहिँ काम अब कम गर्ने अवस्था आयो त्यहाँ। त्यो भएपछि अब ठ्याक्क हाइपरथाइरोइडिजमको विपरीत लक्षणहरू, जस्तै त्यहाँ तौल घटिरहेको थियो भने यहाँ चाहिँ मेटाबोलिजम कम भएर तौल बढ्ने। त्यस्तै गरी अब कन्स्टिपेसन कब्जियत हुने। त्यस्तै गरी अब महिलाहरूको महिनावारी गडबड हुने, एकदमै थकाइ लाग्ने, अनि मान्छे सुस्त हुने, चिजहरू बिर्सिने, अनि त्यसपछि दिउँसै पनि निन्द्रा लाग्ने हैन। कपाल अत्यधिक कपाल झर्ने, अनि यस्ता समस्याहरू चाहिँ यो हाइपोथाइरोइडिजममा हुन्छ। तेस्रो चाहिँ अब थाइरोइड क्यान्सरमा त्यसको चाहिँ खासै समस्या लक्षण भने देखिन्न। अब कहिलेकाहीँ चाहिँ अब स्क्रिनिङ गर्दाखेरि त्यसमा त थाइरोइड फङ्क्सन टेस्ट जुन भन्ने हुन्छ, जसले चाहिँ थाइरोइडको हर्मोनको स्ट्याटस चाहिँ जाँच्छ, त्यो टेस्ट पनि नर्मल भइदिन्छ कहिलेकाहीँ चाहिँ। अनि अब खासै लक्षण लिएर आउँदैन। कुनै अन्य कारणले अब घाँटीको अल्ट्रासाउन्ड भनौँ या केही अन्य कारणले एक्सरे गर्दाखेरि अब त्यहाँनिर कुनै एउटा गिर्खा जस्तो देखियो त्यो ग्ल्यान्डमा, त्यसपछि त्यसलाई फर्दर वर्कअप गर्दा पत्ता लाग्ने हुन्छ। भनेपछि मान्छेले कसरी थाहा पाउने मलाई थाइरोइडिजम क्यान्सर हुनसक्छ या भइरहेको छ भनेर? अब कुनै कुनै सिम्टम्स हुँदैन भन्नुभयो। सिम्टम्स नभइसके पछाडि मान्छे, हाम्रो अब अभ्यासमा चाहिँ के छ भने मान्छेलाई रोग नलाग्दासम्म हामी अस्पताल जाँदैनौँ हैन। यो चाहिँ कसरी चाहिँ हामीले डायग्नोसिस गर्ने? अब सबभन्दा पहिले त थाइरोइड क्यान्सर अब 1 देखि 2% एकदमै रेयर भनौँ या अनकमन कन्डिसन नै हो। यो 1% डेटा चाहिँ अब उता वेस्ट युएसतिरको हो। हामी कहाँ त अब अनफर्चुनेटली डेटा पनि छैन, कतिजनालाई हुन्छ, तर एकदमै अनकमन कन्डिसन हो। त्यसमा पनि त्यो थाइरोइड क्यान्सरमा 4 थरीको क्यान्सर हुन्छ। अनि प्यापिलरी कार्सिनोमा थाइरोइड भन्ने अवस्था चाहिँ त्यो चाहिँ सबभन्दा मोर कमन। अब लक्षण हुँदैन। लक्षण भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ अब इन्डिकेसन त्यसको चाहिँ अरू कुनै कारणबाट अब जस्तै अब चेक जाँच गर्दाखेरि खास गरी अथवा भनौँ सपोज अब आवाजमा परिवर्तन आउन थाल्यो अथवा घाँटी सुनिन थाल्यो, थाइरोइड ग्ल्यान्ड जहाँ अघि हामीले भन्यौँ यो रुद्रघण्टीको अलिकति तल दायाँ बायाँ दुईवटा लोब हुने गरी, यदि अब त्यहाँ कहिलेकाहीँ चाहिँ अब आफ्नो घाँटीमा चाहिँ कुनै किसिमको अब एब्नर्मल सेन्सेसन आउन थाल्यो अथवा त्यहाँनिर केही डल्लो निस्किया जस्तो महसुस भयो अथवा अब आफूलाई अब तौल घट्या जस्तो महसुस भयो, कमजोरी जस्तो महसुस भयो भनेपछि अब सबै क्यान्सरहरू जस्तो अब जस्तै अब भोक नलाग्ने, तौलमा केही परिवर्तन आउने अथवा आफूमा केही एब्नर्मल सेन्सेसन आउने, अब त्यो हिसाबले चाहिँ सोच्न सकिने हुन्छ हैन। अब तर चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि लक्षण यही लिएर आउँछ भन्ने चाहिँ छैन। यो त क्यान्सरको कुरा भयो हैन, थाइरोइड क्यान्सरको बारेमा। अब हामी प्रेग्नेन्सीतिर जाउँ। यो थाइरोइडिजम र प्रेग्नेन्सीको बिचको सम्बन्ध के छ? गर्भावस्था र थाइरोइडको चाहिँ एकदम गहन सम्बन्ध छ। किन सम्बन्ध छ भने खास गरी अब 16 देखि 18 हप्ता एटलिस्ट 18 विक्स पछि मात्र गएर पेटमा भएको बच्चाको चाहिँ थाइरोइड ग्ल्यान्ड बन्न सुरु हुन्छ। अनि त्यो थाइरोइड ग्ल्यान्ड बनेपछि बल्ल अनि त्यसबाट हर्मोन निकाल्ने।
त्यतिन्जेलसम्म चाहिँ बच्चा चाहिँ आमाकै थाइरोइड हर्मोनबाट चाहिँ उसलाई चाहिँ उसलाई सप्लाई भइरहेको हुन्छ। अब यदि अब इनकेस आमाकै थाइरोइड हर्मोन पहिलेदेखि नै कम छ, हाइपोथाइरोइडिजम छ भने त आमालाई नै पुगिरहेको छैन, बच्चालाई नपुग्ने भयो। दोस्रो कुरा, यदि आमाको थाइरोइड हर्मोन नर्मल हुँदाहुँदै पनि बच्चालाई पनि एक्स्ट्रा दिनुपर्ने भएकोले, आमालाई सफिसियन्ट भए पनि बच्चालाई सप्लाई गर्नुपर्ने भएकोले त्यो हर्मोनको त्यतिखेर डिमान्ड बढी भएको अवस्था हुनसक्छ। अब जस्तै खास गरी नर्मली भन्नुपर्दा विभिन्न अब जस्तै अमेरिकन थाइरोइड एसोसिएसनको गाइडलाइन्सहरू हेरौँ अथवा एएसी यो गाइडलाइन्सहरू हेरौँ, यसमा चाहिँ नर्मली हाम्रो थाइरोइड फङ्सन टेस्टमा टिएसएच भन्ने हुन्छ। टिएसएचको लेभल चाहिँ 0.5 देखि 2 सम्म राख्नुपर्छ भनेर भनिन्छ। र ल्याब टेस्टहरूमा विभिन्न अब ल्याबमा भएका टेस्टहरूमा चाहिँ 5 to 5.5 सम्म चाहिँ अप्पर लिमिट यो टिएसएचको। अब यदि 5 कोही महिलाको 5 टिएसएच छ भनेपछि त्यो महिलाको लागि चाहिँ कन्ट्रोल्ड हो, नर्मल हो। तर त्यही 5 टिएसएच भएको महिला अब गर्भवती भइन् भने चाहिँ उहाँको चाहिँ अब त्यो प्रेग्नेन्सीको त्यो ट्राइमेस्टर जुन भन्छौँ नि, फर्स्ट ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टर, थर्ड ट्राइमेस्टर, त्यो ट्राइमेस्टर स्पेसिफिक रेन्ज अन्तर्गत चाहिँ त्यो चाहिँ हाई हुन गयो। किनभने अब टिएसएच बढ्नु भनेको जति जति अप्पर लिमिटतिर जानु र अप्पर लिमिटलाई क्रस गर्नु भनेको थाइरोइड फेलियर हो। टिएसएच भनेको हाम्रो यो चाहिँ यो पनि एक प्रकारको हर्मोन हो। यो थाइरोइड फङ्सन टेस्टभित्र पर्छ। जस्तै T3, T4 र टिएसएच तीनटा हुन्छ। त्यसमध्ये T4 र T3 चाहिँ थाइरोइड ग्ल्यान्डले बनाउने भयो। T4 चाहिँ प्योरली थाइरोइड ग्ल्यान्डले नै बनाउने हो। T3 20% थाइरोइड ग्ल्यान्डले बनाउने हो, 80% बाहिर बन्ने हो, हैन। टिएसएच भनेको चाहिँ यो चाहिँ हाम्रो ब्रेनमा पिट्युट्री भन्ने एउटा ग्रन्थि हुन्छ, त्यो ग्रन्थिबाट निस्किने हो। एन्टेरियर पिट्युट्रीबाट 6 थरीको हर्मोन निस्किन्छन्, त्यसमध्ये एउटा यो टिएसएच हो। यो टिएसएचको काम चाहिँ तल गएर थाइरोइड ग्ल्यान्डलाई चाहिँ स्टिमुलेट गराइदिने, हैन। अब यो T3 र T4 अलिकति पनि यदि थाइरोइड ग्ल्यान्डले अब प्रोडक्सन अलिकति नै कम भयो कि त्यो स्टिमुलस पठाउनको लागि माथि पिट्युट्री ग्ल्यान्डले चाहिँ टिएसएच निकाल्न थाल्छ, हैन। त्यही भएर टिएसएचको मात्रा बढ्नु भनेको हाम्रो थाइरोइड ग्ल्यान्ड चाहिँ अन्डर पर्फर्म गरिरहेको भन्ने कुरा चाहिँ त्यो त्यहाँ त्यसले प्रमाणित गर्दछ। अब 5 लेभल हुनु भनेको नर्मल अब नन प्रेग्नेन्ट फिमेललाई चाहिँ नर्मल भए पनि बच्चालाई चाहिँ त्यो 5 टिएसले चाहिँ उता T3 T4 चाहिँ सफिसियन्ट नहुने भएकोले त्यसलाई चाहिँ त्यतिखेर अब गेस्टेसनल हाइपोथाइरोइडिजम भनेर त्यो क्याटेगोरीमा राखिन्छ। अनि त्यतिखेर प्रत्येक अब त्रैमासिक आफ्नै प्रत्येक 3 महिनाको अब जस्तै एउटा सर्टेन टिएसएच लेभल हुन्छ, त्यो चाहिँ बच्चाको थाइरोइड चाहिँ सप्लिमेन्टेसन गर्नको लागि चाहिँ त्यो राखिन्छ। अब पेटमा भएको बच्चाको चाहिँ अब थाइरोइड हर्मोन आफ्नै नहुने भएकोले त्यो टिएसएच त्यो हामीले जुन बाहिरबाट जुन थाइरोइडको औषधि जुन दिन्छौँ, हामीले दिने भनेको बेसिकली T4 भन्ने हर्मोन हो, जुन चाहिँ थाइरोइड ग्ल्यान्डले बनाउँछ। त्यो T4ले चाहिँ बच्चाको मानसिक र शारीरिक विकासमा त्यसको मुख्य भूमिका छ। यदि त्यो सप्लाई गरिएन भने चाहिँ बच्चाको चाहिँ अब त्यो मानसिक विकास हुँदैन अनि आइक्यू लेभल एकदम डाउन हुन्छ। अब थाइरोइड भएको महिला चाहिँ गर्भवती भएमा चाहिँ उनले चाहिँ कस्तो सावधानी अपनाउनुपर्छ या उनलाई कस्तो कस्तो असर पर्छ, यस विषयमा के भनिदिनुहोस् न। थाइरोइड भएको महिलाले चाहिँ अब गर्भवती हुँदाखेरि जस्तै पहिलेबाटै यदि डायग्नोज्ड हाइपोथाइरोइडिजम छ अथवा त्यसलाई ओभर्ट हाइपोथाइरोइडिजम भन्ने भनिन्छ, त्यो यदि छ भने चाहिँ सबभन्दा पहिलो सावधानी चाहिँ अब प्रेग्नेन्सी चाहिँ प्लान गर्नु पर्यो। जस्तै अब अघि भने अब जस्तै 5 टिएसएच ओभर्ट हाइपोथाइरोइडिजम नन प्रेग्नेन्ट छ भने नर्मल भयो। तर अब उहाँले चाहिँ प्रेग्नेन्सी यदि प्लान गर्नु भइरहेछ भने चाहिँ फर्स्ट ट्राइमेस्टरमा चाहिँ त्यो 2.5 भन्दा बिलो हुनु पर्यो। त्यस्तै गरी सेकेन्ड र थर्ड ट्राइमेस्टरमा त्यो टिएसएच 3 भन्दा बिलो आउनु पर्यो, हैन। त्यही भएर प्रेग्नेन्सी चाहिँ पहिले प्लान गर्नु पर्यो। अनि अब मेडिकेसनको डोज डबल गर्नु पर्यो, हैन। त्यो चाहिँ अब चिकित्सकको एन्डोक्राइनोलोजिस्टको परामर्शमै गर्ने, एकचोटि त्यो सम्पर्क गर्ने, आफ्नो अब नजिकको को हुनुहुन्छ डक्टर उहाँसित सम्पर्क गरेर आफ्नो प्रेग्नेन्सी पहिले प्लान गर्ने, नम्बर 1 कुरा। दोस्रो कुरा चाहिँ अब औषधि चाहिँ अब कसरी खाने, जुन बिहान उठ्ने बित्तिकै खाली पेटमा लिनु पर्यो। त्यसपछि औषधि लिइसकेपछि मिनिमम 1 घन्टाको ग्यापिङ हुनु पर्यो। कुनै पनि झोल पदार्थ, खाद्य पदार्थ, झोल पदार्थ, ठोस पदार्थ
या कुनै पनि अरू औषधि यदि सेवन गर्नु छ भने त्यो थाइरोइड हर्मोन लिइसकेपछि 1 घण्टाको मिनिमम चाहिँ ग्यापिङ हुनु पर्यो। अब यदि बिचमा केही लिन सक्ने चिज छ भने त्यो पानी बाहेक अरू केही लिन सकिन्न भनेपछि एउटा मेडिकेसन त्यो प्रोपर तरिकाले लिनु पर्यो। तेस्रो कुरा चाहिँ यसमा चाहिँ प्रेग्नेन्सीमा अब थाइरोइडको चाहिँ फङ्सन टेस्ट चाहिँ फ्रिक्वेन्सी अलिकति बढी नै हुन्छ। अरूमा जस्तै हामीले अब डोज एडजस्ट गरेपछि सुरुमा चाहिँ 6 हप्तामा चेक गर्यो, त्यसपछि 3 महिना 6 महिना, यसमा चाहिँ महिनै पछि चेक गर्नुपर्ने हुन्छ। त्यसकारण यो औषधिको डोजिङ र औषधि लिने अब उसको टाइमिङ हैन र चेक गर्ने हाम्रो फ्रिक्वेन्सी प्लस प्रेग्नेन्सी हुनुभन्दा पहिलेको प्लानिङ, यी चिजहरुमा चाहिँ ध्यान दिनुपर्छ। जस्तो हामीले सुन्ने गरिन्छ कतिपय अवस्थामा चाहिँ गर्भवती हुँदाखेरि मेडिकेसनको कुराहरू अभोइड गर्नुपर्छ, खानु हुँदैन भनिन्छ। यो थाइरोइडको औषधिले चाहिँ प्रेग्नेन्सीमा कस्तो असर गर्छ गर्दैन, यस विषयमा केही भन्नुहोस् न। वास्तवमा भन्नुपर्दाखेरि अब गर्भावस्थामा प्रेग्नेन्ट वुमेनमा चाहिँ खास गरी अब औषधि चलाउनु पर्दा धेरै नै सतर्क हुनुपर्ने हुन्छ, किनभने सबै औषधिको बच्चालाई चाहिँ के इफेक्ट हुन्छ, आमालाई के इफेक्ट हुन्छ भन्ने धेरै सोच्नुपर्ने हुन्छ। तर अब हाम्रो चाहिँ अब सौभाग्य छ कि थाइरोइड हर्मोनमा चाहिँ त्यस्तो साइड इफेक्ट छैन हैन। यो चाहिँ एकदमै सेफ हो ड्रग, अहिलेसम्मको प्रुभेन। अब बरु यो दिएन भने चाहिँ हानि धेरै छ, दियो भने चाहिँ यो चाहिँ ढुक्क भएर चाहिँ दिन मिल्यो, किनभने TSH हामीले एउटा सर्टेन रेन्जमा राख्नै पर्ने हुन्छ। यसको त्यस्तो बच्चालाई असर, आमालाई असर त्यस्तो छैन, बरु दिएन भने चाहिँ यसको नकारात्मक असर छ। भनेपछि चाहिँ थाइरोइडिजम भएको महिलाले पनि अब प्लान गरेर चाहिँ बच्चा जन्मायो भने पनि मेडिकेसन चाहिँ रेगुलर गर्यो भने चाहिँ ऊ हेल्दी हुन्छ भन्ने कुरा चाहिँ। हजुर। अब डाक्टर साहब, यो चाहिँ अब थाइरोइड भएको महिलाले गर्भवती हुँदाखेरिको अवस्था भयो, कुनै पनि महिला चाहिँ गर्भवती भइसके पछाडि चाहिँ थाइरोइडिजम देखियो भने त्यतिखेर के गर्न सकिन्छ? गर्भवती भइसकेपछि थाइरोइडिजम देखिने भनेको अब जस्तै गर्भावस्थामा अब ट्राइमेस्टर स्पेसिफिक चाहिँ त्यो थाइरोइडिजम देखिएको चाहिँ होइन। त्यो चाहिँ अघि भनेको जस्तै अब आमालाई पुग्ने थाइरोइड हर्मोन सफिसियन्ट हुँदाहुँदै पनि बच्चालाई अब सप्लाई गर्नुपर्ने भएकोले थाइरोइड चाहिँ त्यतिखेर एडिसनल त्यो दिएको हो। तर पुनः अब डेलिभरी भइसकेपछि त्यो थाइरोइड स्पेसिफिक त्यो हर्मोन त आमाको लागि त नर्मलै छ नि, अनि त्यतिखेर त्यो औषधि लिनुपर्ने अवस्था नहुन सक्छ। तर यदि अब प्रेग्नेन्सीमा अब थाइरोइड हर्मोन हामीले सप्लाई गऱ्यौँ र त्यतिखेर अब जस्तै खास गरी थाइरोइड देखिने हुने भनेको चाहिँ अघि हामीले जुन डिस्कस गऱ्यौँ खास गरी अटो इम्युन मेकानिजम हो। अटो इम्युन मेकानिजम बिरामीमा छैन, त्यो प्रेडिक्ट गर्नको लागि चाहिँ एन्टी-TPO एन्टिबडी भन्ने एउटा टेस्ट हुन्छ। त्यो टेस्ट यदि पोजिटिभ छ भने चाहिँ भविष्यमा चाहिँ हाइपोथाइरोइडिजम लाग्न सक्छ भन्ने चाहिँ त्यो सम्भावना बढी हुन्छ। अब यदि त्यो प्रेग्नेन्सीको दौरान नै टेस्ट गर्दाखेरि पोजिटिभ छ भने प्रेग्नेन्सी पछि पनि अब त्यो थाइरोइड फङ्सन चाहिँ एकचोटि रिपिट गरेर हेर्नुपर्ने हुन्छ। औषधि अब या त औषधिको डोज घटाएर या औषधि बन्द गरेर, यदि TPO एन्टिबडी नेगेटिभ छ भने चाहिँ। पोजिटिभ छ भने त अब पछि भविष्यमा हुनसक्ने सम्भावना हुन्छ। अन्त्यमा समग्रमा थाइरोइडिजमबाट अब हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजमबाट बस्नको लागि के गर्नुपर्छ र यसको रोकथाम के हुन सक्छ, यस विषयमा भनिदिनुहोस् न। यो अटो इम्युन मेकानिजम अटो इम्युनिटी हो। अब अटो इम्युनिटी त्यो कसैको बसमा हुँदैन। खास गरी अटो इम्युन कन्डिसन चाहिँ महिलाहरूमा बढी हुन्छ, किनभने महिलाहरूमा चाहिँ अब हर्मोनल चेन्जेसहरू पनि बढी हुन्छ। जस्तै अब स्तनको विकासदेखि लिएर अनि त्यसपछि रजस्वलादेखि लिएर अनि मिनोपजदेखि लिएर सबैमा चाहिँ महिलाहरूमा, त्यसपछि प्रेग्नेन्सी भयो, यसमा चाहिँ हर्मोनको धेरै उतार चढाव भइराख्ने हुन्छ। त्यही भएर फिमेलमै नै अटो इम्युन डिजिज हुने सम्भावना बढी हुन्छ। त्यही भएर अब यसको चाहिँ अपेक्षा म्यानेजमेन्ट चाहिँ गर्न सकिन्छ होला नि सर। अब रोकथाम नै नभए पनि जीवनशैलीसँग प्रत्यक्ष सम्बन्ध नभएपछि म्यानेजमेन्ट चाहिँ कुनै पनि स्पेसिफिक म्यानेजमेन्ट नभए पनि यो भयो भने केही हदसम्म रोकिन सक्छ भन्ने केही त्यस्तो छ? जस्तै अब
भयो भने म्यानेजमेन्ट गर्नको लागि अब जस्तै अब हाइपोथाइरोइडिजम भयो भने त्यसको सम्बन्ध कोलेस्ट्रोल बढ्नेसित छ अथवा त्यसको सम्बन्ध प्रेसर बढ्नेसित छ भनेपछि अब त्यो रोकथाम फर्दर अझै नबिग्रियोस् त्यो भन्नको लागि चाहिँ अब चिल्लो बोसोयुक्त चिजहरू त्यसको सेवन बन्द गर्नु पर्यो। त्यस्तै प्रेसर बढ्ने भयो भने चाहिँ नुनहरूको अब सेवन त्यो नियन्त्रित गर्नुपर्ने भयो हैन। अब त्यस्तै गरी अब खास गरी भन्नुपर्दाखेरि अब अहिले त हाम्रो यो आयोडिन मिसिएको नुन उपलब्ध छ चारैतिर। पहिले चाहिँ त्यसको कमीले गर्दा हुन्थ्यो भने चाहिँ त्यो चाहिँ चिन्ता गर्नुपर्ने पाटो भएन। अर्को चाहिँ अब अत्यधिक आयोडिन हुने अब खाद्य पदार्थहरू खास गरी त्यसमा भन्नुपर्दा सी फुड त्यो चाहिँ समुद्री तटीय इलाकामा पाउने त अब समुद्र हामीभन्दा धेरै टाढा छ भने चाहिँ त्यो पनि चिन्ताको विषय भएन। अब अन्य चिजहरू अब जस्तै केही मात्रामा जस्तै सोया रिलेटेड प्रोडक्ट्सहरू अनि यो अब कलिफ्लावर अनि ब्रोकोली यस्तोमा अब हुने अब अलिकति आयोडिनको मात्रा बढी हुन्छ तर दैनिक हामीले चाहिँ जुन परिमाणमा खान्छौँ त्यसले चाहिँ त्यसको असर गर्दैन। तर अब एकदमै बिग्रिएको अब हाइपोथाइरोइडिजम अवस्था छ भने सकेसम्म अलिकति यस्ता पदार्थलाई न्यूनीकरण गरेको राम्रो हो। अब यस्तै चिजहरूमा चाहिँ ध्यान दिन सकिन्छ थाइरोइडमा चाहिँ। तर प्रिभेन्सन एज सच चाहिँ अब अटोइम्युन मेकानिजमले गर्दा हुने डिजिज भएकोले चाहिँ प्रिभेन्सनमा चाहिँ अब खासै त्यसको रोल छैन। तपाईको महत्त्वपूर्ण समयको लागि धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आजलाई स्वास्थ्य संवाद यही सकिएको छ। फेरि अर्को श्रृङ्खलामा भेट हुने नै छ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।